नमस्ते आज केही दिन पश्चात आदरणीय सिक्किमे जनता जनार्दन समक्ष यो भिडियो कन्फरेन्सद्वारा तपाईँहरूसँग भेट्न गइरहेको छु कि आजको यो जुन भिडियो कन्फरेन्समा जो जति पनि श्रोतागणहरू मसँग जोडिनु हुनुभएको छ अथवा मेरो अघिल्लो जति पनि भिडियोहरूमा जोडिनु भएको छ उहाँहरू सबैलाई आन्तरिक हृदयबाट म धन्यवाद टक्राउँछु र यो भिडियो कन्फरेन्समा पनि तपाईँहरूलाई स्वागत जनाउँछु र जो जति पनि आजसम्म तपाईँहरूले मलाई हौसला दिएर धेरै धेरै सेयरहरू सैकडौँ सेयर गरिदिनु भयो धेरै धेरै राम्रा राम्रा कमेन्ट्सहरू पनि गरिदिनु भयो र कतिपयले विरोध शब्दमा पनि आफ्नो विचार राख्नुभयो उहाँहरू सबैलाई मेरो हृदयबाट मुरीमुरी धन्यवाद टक्राउँदै आजको यो विशेष भिडियो कन्फरेन्समा सिक्किमको वर्तमान सरकारको शिक्षा नीति तथा सिक्किममा देखा परेका शिक्षा सम्बन्धी केही कुरा तपाईँहरू अगाडि राख्न गइरहेको छु र सर्वप्रथम हामी सबैलाई थाहा छ सी, शिक्षाको महत्त्व मनुष्य समाजमा मानव सभ्यतादेखि लिएर आजको शिखर सभ्यतामा पुग्दै गरेको मनुष्यको निम्ति सबैभन्दा महत्त्वपूर्ण विषय हो शिक्षा विद्या आर्जन गर्नु हरेक मनुष्यको इच्छा हुन्छ र त्यो समाज त्यो देश त्यो राष्ट्र त्यो जाति शिक्षा मार्फत नै संसारको शिखरमा पुग्ने आफ्नो जो उहाँहरूले आफ्नो हौसला बुलन्द गर्दै शिक्षा मार्फत नै यो दुनियाँलाई अगाडि लाने गरेको हामी सबैलाई थाहा भएको कुरो हो त्यसोसले गर्दा शिक्षाको महत्त्व प्रत्येक मनुष्यको निम्ति अति नै गम्भीर छ र महत्त्वपूर्ण पनि विषय हो र हाम्रो समाज सिक्किमेली समाज सानो राज्य छोटो इतिहास सानो जनसङ्ख्या भए तापनि भारतमा प्रवेश गरेको छ्यालिस वर्ष पुग्दै गर्दा हामीले पनि शिक्षा मार्फत धेरै नै उन्नति गरेको छौँ हाम्रो राज्यले धेरै उन्नति गरेको छ र हाम्रो मानिसहरू पनि आज पहिलो जेनेरेसन होस् या दोस्रो जेनेरेसन तेस्रो जेनेरेसन गर्दै शिक्षा मार्फत दुनियाँको तरक्कीमा अथवा राष्ट्रको तरिकामा सिक्किम पनि अगाडि एक एक खुड्किला सार्दै आएको छ सा। तर सँगसँगै शिक्षाको महत्त्वलाई आजको यो भ्रष्टाचारी युगमा जब मनुष्यलाई मानिसलाई भ्रष्टाचारले रोगग्रस्त गरिदिँदैछ यो भ्रष्टाचार एउटा रोग हो जब मानिसलाई भ्रष्टचारिक सोच अथवा प्रणालीले असर गर्छ तब समाज देश कमजोर बन्दै जान्छ र म पनि एक यो समाज सिक्किमेली समाजको नागरिक भएको हैसियतमा यो शिक्षा सम्बन्धी दुई कुरा आज तपाईँलाई राख्न गइरहेछु विशेष गरी केही दिन अघि अथवा चौध तारिक जुलाई एक दुई दिनको हाम्रो बजेट सेसन थियो एसकेएम सरकारको दोस्रो बजेट सेसन र त्यो बजेट सेसनमा प्राइभेट युनिभर्सिटिजहरू सिक्किममा तिनवटा अनुमोदन गरियो जसमा सिक्किम इन्टरनेसनल युनिभर्सिटी दोस्रो द मा मेधावी स्किल युनिभर्सिटी तेस्रो इस्टर्न इन्स्टिच्युट फर इन्टिग्रेटेड लर्निंग इन इन म्यानेजमेन्ट इलम भन्ने अघिल्लो स्टेप सरकारमा थियो भने यो अल्पाइन युनिभर्सिटी भनेर तेस्रो प्राइभेट युनिभर्सिटीलाई <coughs> सिक्किम विधानसभाले अनुमोदन गरिदिएको छ र <coughs> यहाँहरूले जुन चुनाउमा सत्तारूढ पार्टी एसकेएम पार्टीले आफ्नो घोषणापत्र जनता समक्ष राख्नु राख्नुभयो यसमा पनि शिक्षा सम्बन्धी उहाँहरूले आफ्नो कुरा स्पष्ट राख्नुभएको छ र पहिलो हरब शिक्षाले परिवार समाज राज्य र देश मात्र होइन विश्वकै दशा दिशा र भविष्य तय गर्दछ यसले सिक्किम सिक्किमका विद्यार्थीलाई विश्वस्तरीय शिक्षा दिलाउनको निम्ति एसकेएम पार्टी सरकारमा आएपछि शिक्षाको विकास विद्यार्थीहरूको युगिन शिक्षा शिक्षक शिक्षिकाहरूको सुविधा एवं अधिकार अनि शिक्षा विभागमा आवश्यक सुधारहरूको निम्ति हामी निम्न घोषणाहरू गर्दछौँ भन्दै उहाँहरूले झमा झमा भएको छ सिक्किममा स्थापित अथवा स्थापना हुने विश्व विश्व विश्वविद्यालय वा कुनै पनि महाविद्यालय विश्वविद्यालय अनुमोदन आयोग युजिसीबाट मान्यता प्राप्त हुनुपर्छ तब मात्र यस्ता शैक्षिक संस्थानहरू पढ्ने विद्यार्थीहरूको प्रमाणपत्र सदर हुँदछ सिक्किममा भएका केही विश्वविद्यालय र कलेजहरू युजिसीबाट मान्यता पाएका छैनन् जसले गर्दा विद्यार्थीहरूको भविष्यमा ठुलो प्रश्न चिन्ह लागेको छ एसकेएम पार्टी सत्तामा आएपछि यस्ता तमाम विश्वविद्यालयहरूलाई मान्यता दिलाउने अनि मान्यता प्राप्त गर्नका निम्ति सम्बन्धित विश्वविद्यालयलाई युजिसीको नियम पुरा गर्न नसकेको खण्डमा उनीहरूको राज्य स्तरीय पञ्जीकरणलाई खारिज गरिदिने घोषणा गर्दछौँ भनेर उहाँहरूले अघिल्लो शासनमा यहाँ आएको प्राइभेट युनिभर्सिटिजहरू जसको युजिसीको मान्यता नभएको जसको कारणले विद्यार्थीहरूको भविष्यसँग खेलवाड हुँदैछ यो प्रमाणपत्र कुनै पनि सदर हुने छैन भन्ने उहाँहरूलाई ज्ञान भएर नै आफ्नो घोषणापत्रमा उहाँहरूले जनताको समक्ष वचन दिनुभएको घोषणापत्र हो तर त्यस बखत जुन एसडिएफ सरकार थियो एसडिएफ सरकारको शासनमा छ सातवटा प्राइभेट युनिभर्सिटिजहरू आएका थिए एसडिएफ शासनमा हाइड्रो पावर पनि आएकै हो प्राइभेट डेभलोपरहरूले ल्याएकै हो अठाइसवटा हाइड्रो पावरहरू आयो त्यसरी नै फार्मास्युटिकल कम्पनीजहरू आयो त्यस बखत एसकेएम विपक्षमा हुँदा सबैभन्दा ठुलो मुद्दाहरू उहाँहरूले नै यो कुराहरूलाई उठाउने गर्नुहुन्थ्यो र यो इलम भन्ने जुन चाहिँ यो इलम जुन चाहिँ छ इस्ट इन्स्टर् इस्टर्न इन्स्टिट्युट फर इन्टिग्रेटेड लर्निङ इन म्यानेजमेन्ट भनेर छोटोमा इलम भन्ने जुन चाहिँ युनिभर्सिटी पर जोरथाङदेखि पर बुदाङमा त्यहाँनिर गरिन्थ्यो त्यो इलमको सबैभन्दा बेसी स्वयं पिएस सापले त्यस युनिभर्सिटी लिएर गोले सापले त्यस बखत सिक्किम विधानसभामा धुमधाम शिक्षा विभाग सम्बन्धी इलम विषय लिएर धुमधाम विधानसभामा प्रश्न गर्नुभएको थियो र सँगसँगै हामी सबैलाई थाहा छ इलममा पढ्नेहरू हाम्रो विद्यार्थीहरू न घरको न घाटको भए त्यो बाहेक अन्य राज्यहरूबाट जति पनि आएकोहरूले सर्टिफिकेटहरू नपाउँदा र डिस्टेन्स कोर्सेसहरू त्यो इलमले सुरु गर्दा जसको फेक सर्टिफिकेटहरूमा धेरै फ्रडलेन्ट वर्कहरू हुँदाखेरि धेरै धेरै केसेसहरू एफआइआर भयो पुलिस केसहरू भयो डिन त्यो इलमको डिनलाई जोरथाङ पुलिसमा एरेस्ट भएको विभिन्न भ्रष्टाचारहरूको आरोप हुँदै हुँदै कतिवटा केसेसहरू आज पनि कोर्टमा पेन्डिङ छ त्यसबाहेक पनि त्यो इलममा भुटानका विद्यार्थीहरू थिए नेपालका थिए बङ्गलादेशका थिए त्यसकारण ती विदेशी राष्ट्रहरूबाट पनि आएको छात्र छात्राहरूमाथि गरी भएकोले गर्दा भारतको एक्सटर्नल एफेयर्स मिनिस्ट्री विदेश मन्त्रालयलाई ती देशहरूबाट कम्प्लेन हुँदाखेरि एक्सटर्नल एफेयर्स मिनिस्ट्री पनि यो इलमको घोटाला सम्बन्धी हरकतमा आउनु परेको थियो यो सबैलाई थाहा भएको कुरो हो र आज त्यो एसडिएफमा शासनमा ल्याइँदा त्यो प्राइभेट युनिभर्सिटीहरूको ले गरेको धोखा गरेर सिक्किमको जनतालाई सिक्किमको विद्यार्थीहरूलाई ठगाई हुने विषय लिएर सबैभन्दा बेसी एसडिएफले एसकेएम पार्टीले नै अथवा गोलेसाबले स्वयंले पनि सिक्किम विधानसभामा बहस गर्नुभएको थियो सबैभन्दा लामो बहस गरेर शिक्षा मन्त्रीलाई घेर्नु भएको थियो भने आज फेरि एसकेएम पार्टीको सरकार आउँदा एसडिएफको शासनमा आएको त्यो इलम आज अल्पाइन भएर आउनु पर्यो र अल्पाइन युनिभर्सिटीको कथा पनि सायद त्यो अल्पाइन नै हो भने यहाँ अलरेडी यो स्कलरसिप स्क्याम अनर अफ अल्पाइन कलेज एरेस्टेड भन्ने यो देहरादूनको एउटा न्युज छ पाइनेरमा पन्ध्र तारिक जुन दुई हजार एक्काइसको दिन यहाँ भन्दैछ द स्पेसल इन्भेस्टिगेसन टिम एसआइटी कन्सटिट्युटेड टु लुक इन्टु द मल्टी करोड स्कोलरसिप स्क्याम एरेस्टेड द अनर अफ अल्पाइन कलेज अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजी दो इन कनेक्सन विथ द स्क्याम अन सेटरडे अब त्यो नै अल्पाइन हो या अन्य अल्पाइन हो तर अल्पाइन भने अलरेडी यो स्क्याम भएको न्युज आइसकेको छ र अल् अल्पाइन होस् या नहोस् तर सिक्किमको सन्दर्भमा त इलम त उहाँहरू खुदैले यति साह्रो जनताको अगाडि विरोध गर्नुभएको थियो भने आज उहाँहरूको शासनमै आएर विधानसभामा ल्याएर अब तिनवटा युनिभर्सिटी ल्याएर यो खालको शिक्षा प्रच प्रणाली सिक्किममा सुरु गरिँदाखेरि के हाम्रो विद्यार्थीहरूको भविष्य निर्माण होला त आज भन्नुहोस् यो खालको प्राइभेट युनिभर्सिटिजहरूको कारणले गर्दा आज हाम्रो समाजमा कतिपय भाइ बहिनीहरू स्वयं पिएस गोले साहब र म खुदै दुईजना हामीले पनि हिमाचलमा पठाइएको विद्यार्थीहरूलाई यता न उताको भएर उहाँहरूको उहाँहरूले गरेको मुद्दाप्रति हामीले विद्यार्थीहरूको भविष्यलाई हामी पिएस गोले साह म खुदै हामी सबै भएर त्यो के अरे देउरालीको मुनिदेखि पदयात्रा हामीले हेरेर त्यस बखत सरकारको विरोध गरेको थियौँ आज त्यति बेला इलमले गरेको गलतहरूलाई चाहिँ दोस्याउने सरकार खुद नेता जुन आज सिक्किमको मुख्यमन्त्री हुनुहुन्छ भने उहाँको शासनकालमा फेरि त्यो इलमलाई नाम चेन्ज गर्दा मात्रै एउटा के एउटा एउटा मान्छे जो मान्छे भ्रष्ट छ त्यो मान्छेले त्यो राम थियो नाम भनेर पनि रावण हुँदाखेरि त्यो के शुद्ध भइहाल्छ त्यो गङ्गाजलले नहाइहाल्ने अघिल्लो सरकारमा त्यो चाहिँ गन्दगीको पानीमा डुबेको दहमा डुबेको थियो भने आज के आफ्नो सरकारमा आउँदा उसलाई गङ्गाजलले नाम चेन्जन गर्दा नाम परिवर्तन गर्दा इलमदेखि अल्पाइन हुँदाखेरि त्यो चाहिँ एकदम गङ्गाजलले नहाएको हुने यो यसमा सरासर जनतालाई ठुलो प्रश्न हामी राख्न चाहन्छौँ किनभने शिक्षासँग खेलवाड गर्नु हुँदैन जब शिक्षामा हामीले यस्तो खालको नीति अप्नायौँ भने हाम्रो भविष्य हाम्रो भावी पिँढी कस्तो हुनेछन् जब शिक्षामै हामी इमान्दार रहेनौँ भने शिक्षा प्रणालीमा हामी होसियार रहेनौँ भने हाम्रो भावी पिँढीको भविष्यसँग हामीले खेलवाड गर्दैछौँ र सम्झिनुहोस् यो फेक्स जुन चाहिँ यो जति पनि जति स्क्याम्सहरू भएको छ त्यहाँ हाम्रो राज्यमै एफआइआर भएको हाम्रो राज्यमै भ्रष्टाचारको विरुद्धमा उहाँहरूको विरुद्धमा त्यो युनिभर्सिटीको विरुद्धमा एफआइआर भइसकेको छ पुलिस केसेस भइसकेको छ फ्रड वर्क्स भएको छ कोर्टमा केसहरू सरदारको पेमेन्टहरू नभएको कन्ट्रेक्टरको पेमेन्ट नभएको सम्म कोर्टमा केसहरू चलिरहेको छ त्यो इलमको पालक हो भने आज त्यहीलाई नाम चेन्ज गरेर फेरि हाम्रो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीले त्यस्तो खालको युनिभर्सिटी भित्र्याउनले हाम्रो समाज यसले ठुलो कमजोरी बनाउनेछ शिक्षा प्रणालीसँग खेलवाड भयो भने हाम्रो सिक्किम समाज कहिले पनि उठ्नु सक्दैन र सोच्नुहोस् प्राइभेट युनिभर्सिटीमा पढ्ने नानीहरूलाई आज आमा बाउले कत्रो ठुलो सपना हाम्रो गाउँको मान्छेहरू सिधा सादा छन् उहाँहरूले कत्रो कत्रो सपना सजाएर आफ्नो नानीहरूलाई खर्च गरेर ती युनिभर्सिटीमा दाखिल गर्नेछन् त्यहाँबाट पाइसकेको सर्टिफिकेट नचल्यो भने के गर्ने अथवा उहाँहरूले शिक्षा हासिल गरेको कुनै पनि प्लेसमेन्ट हुनै सक्दैन जब कि कत्रा कत्र आज कम्पिटेटिभ एज जमाना छ एक एकवटा युनिभर्सिटीको ग्रेडिङ हुन्छ त कहिले चाहिँ यो युनिभर्सिटीहरूले चाहिँ हाम्रो नानीहरूलाई त्यो अपडेट गराउन सक्छ भनेपछि हाम्रो राज्यमा सिक्किमको विद्यार्थीहरूप्रति हामी इमान्दार छैनौँ र यसरी खेलवाड नगरौँ पैसा सब कुछ हुँदैन आज देशमा सिक्किमको कुनै पनि राज्यवासीहरूलाई इज्जतको नजरले हेर्थ्यो भने तपाईँ सोच्नुहोस् इलमको बिहारकै एकजना नेताको छोराले उसको सर्टिफिकेट डिस्टेन्स कोर्सको एभाइलेबल नहुँदा कत्रो ठुलो केस भएको थियो त यसरी सिक्किम चाहिँ एउटा फ्रड्सहरूको एउटा हामीले युनिभर्सिटी बन्यो भने राज्यको इज्जत के हुन्छ राज्यलाई हाम्रो अघिल्लो समयमा के अघिल्लो समयमा बिहारलाई यति बदनाम थियो किनभने त्यहाँनिर के के अरे कुन कुन कलेजहरू यति बदनाम युनिभर्सिटीहरू यति साह्रो बदनामहरू थियो भने आज सिक्किम के हामी त्यो बाटोमा हिँड्नु अगर सरकारले गर्नु चाहँदा आफ्नै घोषणापत्रमा लेखिएको छ उहाँहरूले भन्नुभएको छ यो पमा के भन्नुभएको छ भने यी सिक्किममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उच्च तकनिकी शिक्षण संस्थानहरूको स्थापना आजसम्म हुन नसक्नु दुःखलाग्दो कुरो उहाँहरूले भन्नुहुँदैछ त्यति बेला लाग्दो कुरो हो एसकेएम पार्टी सत्तामा आउन साथ आइआइटी आइआइआइटी एनआइएफटी एनआइआइटी एनआइडी आइआइएमसी आइआइएम जस्ता उच्च शिक्षण संस्थानहरू स्थापित गर्न कारगर कदम उठाउने घोषणा गर्दछौँ भनेर उहाँले घोषणा गरेको उहाँलाई थाहा छ सिक्किममा यस्तो खालको यो के अरे इन्फ्रास्ट यो इन्स्टिट्युटहरू हाम्रो राज्यमा कुनै पनि छैन त तपाईँहरूले यस्तो घोषणा गरेर तिनवटा प्राइभेट युनिभर्सिटी तपाईँ खुदैले भन्नुभएको छ कि आफ्नै घोषणापत्रमा युजिसीको मान्यता छैन त्यस्तोको सदर हुँदैन प्रमाणपत्र भने तपाईँहरूको शासनमा यो गर्नु के यो ठिक हो र केवल एउटा पार्टीको कार्यकर्ता अथवा पार्टीको हितमा सम्झेर नसोच्नुहोस् मैले कुनै एसकेएमलाई दोष लगाउन चाहेको होइन एसडिएफलाई दोष चलाउनु चाहेको अगर तपाईँ एसकेएम र एसडिएफमा सीमित भएर सोच्नुभयो भने म दोषी हुन्छु तर सिक्किमलाई तपाईँ सिक्किमको छोरा सिक्किमे छोरी भएर सोच्नुभयो भने म दोषी हुँदिनँ किनभने मैले कुरा गरेको कुनै पोलिटिकल पार्टीको कुरा लिएर होइन मैले सिक्किमको इन्ट्रेस्टमा बोल्न चाहेको जहिले पनि म बोल्छु सिक्किमको इन्ट्रेस्टमा सिक्किमको हितलाई लिएर र यस्तो काम गर्नु यस्तो खालको कार्यक्रम गरेर सिक्किम जस्तो सानो राज्य संवेदनशील राज्यमा यस्तो खालको तपाईँहरूले कुन विचार लिएर तपाईँहरूले भित्र भित्र भयो म यसमा त्यस्तो उचित थान्दिनँ र यसले कुनै पनि राष्ट्रको हित पनि काम हुँदैन जब शिक्षा जस्तो विशेष विषयमा शिक्षा जस्तो महत्त्वपूर्ण विषयमा एउटा मानवको एकदम मानवतालाई उठाउने समाजलाई उठाउने राष्ट्रलाई उठाउने राज्यलाई उठाउने जातिलाई उठाउने एउटा माध्यम नै शिक्षा हो भने त्यो शिक्षालाई नै हामीले यो प्रकारको नीति अप्नाएर हामीले शिक्षा नीति त्यस्तो प्रकार लिएर राज्यमा अप्नायौँ भने त्यसले राज्यलाई कमजोर बनाउँछ राज्यको समाज कमजोर हुन्छ समाज कमजोर हुन्छ जाति कमजोर हुन्छ राज्य कमजोर हुन्छ राज्य कमजोर हुनु भनेको राष्ट्र कमजोर हुनु त्यस कारण यो राष्ट्र हितमा छैन म यो सम्झिन्छु र सँगसँगै तपाईँले भन्नुभएको थियो यही घोषणापत्रमा कि घोषणापत्रको के अरे खमा शिक्षक शिक्षिकाहरूको एडक र कन्ट्र्याक्ट नियुक्ति हुँदा पुरा वेतन नपाउने हुनाले उनीहरूलाई जीवन धान्न नै कठिन पर्दछ तपाईँहरूलाई याद छ यो कुरो एडक टेम्पररी बेसिसको टिचरहरूलाई कस्तो जीवन धान्नु साह्रो पर्दछ यस्तो स्थितिमा जबसम्म उहाँहरूलाई उचित न्याय दिइ दिँदैन तबसम्म शिक्षाको गुणस्तर निम्ति ठोस कार्यसम्म हुँदैन एसकेएम पार्टी सम्पूर्ण एडक र कन्ट्र्याक्टमा नियुक्ति पाएका शिक्षक शिक्षिकाहरूको नोकरी रेगुलर गर्ने घोषणा गर्दछ खमा त्यो भन्यो गमा भनिँदैछ राज्यमा शिक्षकहरूका रिक्त पदहरू पारदर्शिता अन्तर्वार्ताको माध्यमद्वारा स्थायी शिक्षकहरूलाई नियुक्ति गरी सिक्किमका सम्पूर्ण स्कुलहरूमा आवश्यकता अनुसार सबै विषयको शिक्षकहरू एसकेएम पार्टीले सरकार गठन गरेको एक सौ दिनभित्र उपलब्ध गराउने छ तपाईँहरूले भन्नुभएको यो तपाईँहरूलाई याद छ सोह्र सौ सो एडप टिचरहरूले तत्काल तबका सरकार एसडिएफ सरकारको विरुद्धमा धुमधाम आलोदन आन्दोलन गरेका थिए उहाँले यहाँसम्म अफिस घेराउ गरेको थिए बाटो जाम गरेको थिए र तपाईँहरूलाई खुब मद्दत गर्नुभएको थियो एसकेएम पार्टीलाई आज सत्तामा ल्याउनु भयो उहाँ एडप्ट टिचरहरूको ठुलो हात छ तर आज दुई वर्ष बितेर गयो त्यो एडप्ट टिचरहरू पाँच वर्ष नोकरी गर्ने आठ वर्ष नोकरी गर्ने एडप टिचरहरू अनेक अनेक टिचरहरू टेम्परेरी बेसिसका टिचरहरूले आज न्याय पाउँदा कतिपय त्यो कोर्टमा जानु परेको छ त भन्नुहोस् कि प्रजातान्त्रिक व्यवस्थामा कुनै पनि प्रजातान्त्रिक व्यवस्थामा एउटा भोट दिएर बनेको सरकारहरूले प्रतिनिधिहरूले गठन भएको सरकारमा जब जनताले न्याय खोज्नु न्यायालयमा जानु त्यो जस्तो दुःखदायक कुरो प्रजातन्त्रमा अरू केही पनि होइन त एडप्ट चिचरहरूले तपाईँहरूलाई त्यस्तो सघायो आज सरकारमा आउनुभयो सरकारमा सरकार आएपछि तपाईँहरूले यी हेर्नुहोस् प तारिक मे दुई हजार एक्काइसको भर्खरको यो अफिस अर्डर जसमा भनिँदैछ डक्टर मधुकर गुप्ता आइएस राजस्थानको राजस्थान क्याडरको हुनुहुन्छ इज हेयर बाई अपोइन्टेड एज चिफ एक्जिक्युटिभ अफिसर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी सिएसआर अथोरिटी अफ सिक्किम हि सेल हेभ हिज अफिस एट न्यु दिल्ली हिज एनि इनिसियल एपोइन्टमेन्ट सेल बी फर अ पिरियड अफ वान इयर फ्रम डेट अफ इन्सुरेन्स अफ दिस अफिस अर्डर दिस इज इस्युड विथ एप्रुभल अफ कम्पिटेन्ट अथोरिटी भनेर मिस्टर गुप्तालाई तपाईँले लाखौँ रुपियाँको यस्तो तपाईँले उहाँलाई नियुक्ति दिनुहुँदैछ र सँगसँगै यही उसमा तपाईँहरूले सिक्किमको विद्यार्थीहरूलाई गरिब विद्यार्थीहरूलाई मुख्यमन्त्री स्वयंले पनि भन्नुभएको थियो कि मेडिकल पढ्नेहरूलाई यहाँ यहीँ सिक्किम मणिपालमा तिसवटा सिट फ्री बिसवटा सिट फिफ्टी पर्सेन्ट अथवा अर्को हन्ड्रेड पर्सेन्टमा तिर्नुपर्ने त्यस्तो खालको हामीले मिलायौँ जसको लागि चार करोड पचास लाख रुपियाँ सिक्किम सरकारले प्रत्येक वर्ष प्रति वर्ष मणिपाल मेडिकल इन्स्टिट्युटलाई दिनुहुनेछ सिक्किम सरकारले त साढे चार करोड तपाईँले वर्षेनी मणिपाललाई दिनुहुन्छ भने <coughs> राजा शासनदेखि लिएर रा। भण्डारी शासनसम्म बिस पच्चिसवटा सिटहरू हामी अन्य राज भारतको अन्य राज्यमा दिइने कोटाहरू पाइन्थ्यो राम्रो राम्रो जिपमेर जस्तो इन्स्टिट्युटहरूमा हाम्रो नानीहरूले मेडिकल पढ्नु पायो धेरैजना डक्टरहरू हुनुहुन्छ राम्रो राम्रो लेडी हार्डिङ कलेजमा पढ्ने डक्टरहरू धेरै हुनुहुन्छ त आज त्यो घोट कोट कोठाहरू घट्दै घट्दै गएर अब हामीले मणिपालमा सीमित हुनु पर्दाखेरि मणिपालको जुन चाहिँ प्लेसमेन्ट र चिपमेयरको प्लेसमेन्ट कम्पेरिजनमा छैन अथवा लेडी हार्ड एन्डको कम्पेरिजनमा छैन तरै पनि हाम्रो ठिकै छ हाम्रो तर साँढे चार करोड रुपियाँ तपाईँले नै दिँदाखेरि हामीले प्रत्येक एउटा स्टुडेन्टलाई दसैँजनाले गर्दा पनि दसैँ लाख रुपियाँ हामीले दिन सक्यो भने पैँतालिसजनाको त भइहाल्ने थियो अथवा पाँच लाखले दिँदा एकजना नानीलाई हामीले स्टि स्टापमेन्ट दिनु सक्यो भने नब्बेजनालाई हुने थियो त हामीले त्यो कुरोहरूलाई जुन चाहिँ घोषणापत्र अथवा जनतामा भोट माग्दा तपाईँले यो कुरो माग्नु भएको थिएन तर एडक टिचरहरू लागि एडक्ट टिचरको लागि तपाईँले धुमधाम आफ्नो घोषणापत्रमा भनेको थियो जनतालाई पुरा वचन दिनुभएको थियो तर त्यस बखत तपाईँले मधुकट गुप्तज्यूलाई लाखौँ रुपियाँको तनखा सिक्किम हाउसमै माथि अफिस दिल्लीमा उसलाई गाडी उसलाई सपोर्टिङ उसला स्टाफ यी सबको बन्दोबस्त गर्दा कति लाख रुपियाँ खर्च हुन्छ चा। त साढे चार करोड वर्ष रुपियाँ हामीले म नेपालमा दिन सक्छौँ भने सायद साढे चार करोडमा त तपाईँले लगभग तपाईँको हाम्रो जति पनि एडपट टिचरलाई हामीले सबैलाई राम्रोसँगले एउटा रेगुलर सर्भिस हामीलेमा नियुक्ति दिन सक्थ्यौँ आज यो एडप टिचरहरू नहुनु हो भने अस्थायी टिचरले साँच्चै काम गर्नु नगरिदिनुभयो भने आज सिक्किमको विद्यार्थीहरूको हालत के हुन्छ उहाँहरूले खटिदिँदा मात्रै सिक्किमको आज स्कुलहरू त्यहाँ अलि झकमक्क छ नानीहरूले कमसेकम विद्या आर्जन ढङ्गमा पाउँदैछन् आज उहाँहरूको लागि आफ्नो आमा बाउले कति दुःख गरेर पढायो होला उहाँहरूले पनि कति दुःख गरेर सर्टिफिकेट हासिल गर्नुभयो होला त ती जति पनि सोह्र सौ हाम्रो एडहक टिचरहरू छन् उहाँहरूले कत्रो दुःख गरेर आफ्नो त्यो नोकरी सजायो होला र तपाईँलाई सघाउ सघाउँदा पनि ठुलो सपना देख्यो होला आज तिनीहरू दस हजार पन्ध्र हजार बिस हजारमा पच्चिस हजारमा उहाँहरूले जीवन व्यतीत गर्नुपर्छ महिना महिना तिन महिना तिन महिना तपाईँले एक्सटेन्सन गरिदिनु हुँदैछ उहाँहरूको जीवनसँग खेलवाड हुँदैछ उहाँहरूको जीवन प्रत्येक महिना महिना गरेर बितेर जाँदैछ एक दिन उहाँहरू एज बार क्रस गर्दैछ र एजुकेसन सेक्रेट्री साहब खुदैले जसले यस्तो खालको अर्डर दिएर तार्नु हुँदैछ तर एजुकेसनले बनाएको पोलिसिजहरू हेर्नुहोस् यो युनिभर्सिटी हामीलाई के लाभदायक थियो आज त्यहाँनिर एपोइन्टमेन्ट पाउँछ कसले पाउँछ एउटा एकपट्टि हामीलाई इन्फ्लक्सको डर छ पावर प्रोजेक्टले भन्नुहोस् या फार्मास्युटिकल कम्पनीजले भन्नुहोस् इन्फ्लक्सलाई बढावा नै दिएको छ भनेपछि यो प्राइभेट युनिभर्सिटिजहरूमा पनि जति पनि डिन आउँछ या कुनै पनि टिचिङ स्टाफ्सहरू आउँछ हाम्रोले रेयर चान्सेस पाउँछौँ उनीहरू नै आउँछन् र बाहिरको स्टुडेन्टहरू पनि उहाँहरू नै आउँछ इन्फ्लक्सको हाम्रो समस्या बढिरहेको छ त्यस बखतमा त्यस्तो अवस्थामा तपाईँहरूले त्यो कुरोलाई ध्यान नदिएको रेन्डमली यो खालको लेजिस्लेसन तपाईँले सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा गरेर जनताको सोझोपन जनताको नादानपन यो एडक्ट टिचरहरूको कमजोरी अवस्थामा तपाईँले खेलवाड गर्नुहुँदैछ र मिस्टर मधुकर गुप्तालाई तपाईँहरूले यति सहुलियत दिनु सक्नुहुन्थ्यो भनेदेखि त्यो एडक्ट टिचरहरूको लागि तपाईँहरूले को सोच्नु किन हुन्न करोडौँ करोडौँ रुपियाँ जस्तो अस्ति हस्पिटलको जुन एउटा ठुलो नाम्चीको हस्पिटल सिङ्गिथाङको हस्पिटल हेरेर ठुलो बस चल्यो त्यहाँ तपाईँले अस्सी हजार असी करोड अनुदान छुट्टै यस्तो क्राइसिसको बेलामा इकोनोमिक क्राइसिसको बेलामा पनि हस्पिटलको लागि अनुमोदन गर्नु सक्नुहुन्छ भने त्यो रकमभित्र त यो सोह्र सौ सो गुरुबाबुहरूको त जिन्दगीले एउटा भगवान्ले पनि तपाईँहरूलाई आशीर्वाद दिन्थ्यो उहाँहरूलाई उहाँहरूप्रति सोचिदिएको भए किन हाम्रो सरकारले केवल यस्तै विषयहरूमाथि चाहिँ प्राथमिकता दिँदैछ र जनताको जो निजी जीवनसँग जसलाई जरुरी छ ती जरुरी मन गुरुबबुहरू अथवा विद्यार्थीहरूको लागि विद्यार्थीको लागि हेर्नुहोस् तपाईँहरूको घोषणापत्रमा के छ र गेजिङको कलेजको चारजना विद्यार्थीहरूले केवल एजुकेसन सेक्रेटरीसँग बहस गर्दा तपाईँलाई कलेजबाट निष्कासन गरेको कुनै पनि देशमा छ आज राइट टु एजुकेसन त फन्डामेन्टल राइट हो तर त्यो विद्यार्थीहरूलाई आज हामीले त्योबाट दरकिनार गरिदिऊँ एउटा सत्ताको एउटा एउटा रवाफ गर्दै त्यो गरिब कमजोर विद्यार्थीहरूलाई हामीले उहाँहरूको शिक्षा आर्जन गर्ने के अरे बाटोबाट तपाईँले उहाँलाई हटाइदिनु भयो यो के नीति हाम्रो लागि सुयोग्य छ र यस्तो घटनाहरू सिक्किममा देख्दा हामीलाई बहुत दुःख लाग्छ र हामीले भन्नुपर्छ कि यस्तो शिक्षा नीतिले यो प्राइभेट युनिभर्सिटीमा गरिब दुखीले सपना देखाएको हुन्छ उहाँहरूलाई समझ हुँदैन मेरो नानी पढ्दैछ ठुलो सपनाहरू बोकेर कति दुःख गरेर त्यो नानीहरू त्यसमा आउँछ तर आखिरी उहाँले सर्टिफिकेट पनि कसैले पाउन सक्छन् कसैले पाउँदैनन् पाएकोहरूले पनि कुनै जबहरू पाइँदैन प्लेसमेन्ट हुँदैन गर्दाखेरि हाम्रो समाज हाम्रो सिक्किमे समाज के हुन्छ होला तपाईँ प्रत्येक सिक्किमेले सोच्ने समय विचार यो समस्या हो परिस्थिति हो आज तपाईँले हेर्नुहोस् राजाको शासनमा हामी म खुदै पनि स्कुलको फिस तिरेर खाता किताब पढेर आफै किनेर स्कुलको फिस तिरेर स्कुलको युनिफर्म पनि हामी आफैले सिलाएको त्यस्तो स्कुलमा पढ्ने नानीहरूले नै आज सिक्किमको कस्तो देश हुँदादेखि लिएर आजको प्रशासनिक प्रणालीहरू त्यति बेलाको सेक्रेटरिजहरू उहाँले चलाएको कति राम्रो थियो आज हामीले आइएस आइपिएस भनेर यति थुप्रो हाम्रो यो प्रजातान्त्रिक व्यवस्थामा जो केन्द्रीय सेवा आयोगद्वारा जुन चाहिँ नियुक्ति गरेछ छ उहाँहरूले के गर्नुहुँदैछ आज हेर्नुहोस् यो मधुकर गुप्ता राजस्थान केडरको मान्छे सायद हाम्रो एससी गुप्ता साप पनि चिफ सेक्रेटरी पनि गुप्तै हुनुहुन्छ उहाँ पनि राजस्थानबाटै हुनुहुन्छ त के रहेछ भन्दाखेरि आइएसआइपिएसले जसो घुमाउँदाखेरि हामीले भोट हालेर बनाएको जनप्रतिनिधिहरू उहाँले गठन गरेको सरकार नेताहरू मन्त्रीहरू मुख्यमन्त्रीहरू चाहिँ आज उहाँहरूले एउटा रबर स्ट्याम्प जस्तो गरेर युज गर्दैछ एउटा रबर स्ट्याम्प भएर उहाँहरूको उपयोगी हुनुहुँदैछ यसले गर्दाखेरि सिक्किमेली समाज हामी सोचौँ हामीले देश दियौँ हामी खुसी छौँ तर अधिकार हाम्रो एकसाय एक, एक लुटिँदै गयो लुटिँदै जाँदाखेरि आजमा रहेको सिक्किमे जनताको हातमा रहेको शक्ति एउटै हो त्यो शक्ति हो भोट हामीले दिने भोट त्यो भोटले पनि आज हामीले भोटलाई चुनेर दिएको जो जनप्रतिनिधिहरू जसले गठन गर्छ जसले सरकार चलाउँछ तिनीहरूले पनि जनताको हितमा नसोचेर केवल केवल यस्ता अधिकारीहरूको डमरु नचाइमा नाचिदियो भने जनताले कसरी न्याय पाउने र शिक्षा नीति जुन चाहिँ आजको यो वर्तमान सरकारले जुन चाहिँ यो दुई वर्षको अन्तरालमा यो खालको घटनाहरू देख्दा बहुतै दुखदायक अवस्था देखिँदैछ र हामीले बुझ्नुपर्छ कि सिक्किम हामी सबैको एसकेएम र एसटिएफ भएर मात्रै हामीले नसोचौँ यो सिक्किम हामी सबैको सिक्किमप्रति सोच्ने हाम्रो धर्म हो हाम्रो कर्म कर्म कर्तव्य पनि हो भने हामी सिक्किमप्रति समर्पित रहने हाम्रो प्रत्येकको दायित्व पनि हो र सिक्किमप्रति इमान्दार रहौँ सचेत रहौँ र विशेष गरी जनता जनार्दनले बुझ्नुपर्छ हामीले केवल जातको आधारमा भोट हाल्छौँ पैसा भ्रष्टाचारको पैसाले त्यो जो एउटा के अरे जमघट हुद्दाहरू जमघट बदलिदिन्छ त्यो हुद्दा हेरेर हामीले आफ्नो भोट बहुमूल्य भोटलाई हामीले आजसम्म महत्त्व नदिँदाखेरि हामी यसरी ठगेको छ्यालिस वर्ष हुँदैछ अघिल्लो एसडिएफ शासनमा इलम थियो भने परिवर्तनको नाममा एसकेएम सरकार आएर अल्पाइन भयो सिक्किमे समाज त्यतिमा सीमित हुनु परेको छ पाँच पाँच वर्ष गरेर हामीले छ्यालिस वर्ष बिताइसकेको सा छौँ कि हाम्रो भावी सन्तान यस्तो पाराले हामी हामीले दुःखदायकमा पुर्याउँदैनौँ कि हाम्रो भावी सन्तान यो खालको शिक्षा नीतिले दर्दनाक अवस्थामा जाँदैन जब शिक्षा नीति नै हाम्रो यति कमजोर भयो भने भविष्यको सिक्किमलाई हामीले सोचौँ र एसकेएमको कार्यकर्ता भएर सोच्नुभयो भने म दोषी छु एसटिएफको कार्यकर्ता भएर तपाईँले सुनिदिनु हुँदैछ मेरो बात भने अझै महादोषी म हुनेछु तर सिक्किमै भएर तपाईँले सोचिदिनु भयो भने सुनिदिनु भयो भने मेरो हरेक शब्द नै सिक्किमप्रति समर्पित छ त्यसमा तपाईँ आनन्दित हुनुहुनेछ र सिक्किमै भएर सोच्नुहोस् सिक्किमे भएर बुझ्नुहोस् र सिक्किमै भएर चिन्तन गरिदिनुहोस् सायद तपाईँहरूले जो मलाई एउटा विरोधी सम्झिनुहुन्छ तपाईँको हृदयमा त्यो खालको शब्द त्यो खालको विचार कहिले पनि आउने छैन किनभने मेरो स्वार्थ राजनीतिमा सीमित छैन मेरो स्वार्थ केवल छ भने सिक्किम र सिक्किमेको हितमा छ यिनै कुरा तपाईँहरूसँग राख्दै तपाईँदेखि बिदा लिन्छु अन्य भिडियो कन्फरेन्समा फेरि पनि भेट्ने तपाईँहरूलाई आश्वासन दिँदै आज यहीँ बिदा लिन्छु धन्यवाद